हेलो नमस्कार, म ज्ञानेन्द्र रेडिङ हो र यहाँ ठिक पछाडि देखिएको स्कुल अम्बिका आधारभूत विद्यालय अनि यो स्कुलको चाहिँ म निमित्त प्रधानाध्यापक हुँ। अनि यो स्कुलको स्थापना 2019 सालमा भएको हो र धेरै समय बदलिँदै समयको परिवर्तन सँगसँगै यो विद्यालय एक कक्षा एकदेखि तिन अनि एक तिनदेखि एक पाँच हुँदै आज चाहिँ एकदेखि आठसम्म पढाइ हुने गरेको छ र यहाँ हामी लगभग दस एघारजना जति स्टाफहरू छौँ। अनि यो विद्यालयले सिङ्गो लिम्बुदिन गाविसको पाँचवटा वडामा भएका विद्यार्थीहरूलाई त्यहाँ भएका जनताहरूलाई चाहिँ सेवा पुर्याउँदै आएको छ। अनि यो चाहिँ लिम्बुदिन गाविसकै एउटा आधारभूत विद्यालयको रूपमा खडा भएको छ र यहाँ हाम्रा धेरै अगाडिदेखि नै हाम्रा बुवाहरूदेखि नै अनि यो स्कुलमा पठन पाठन हुने क्रमहरू भइरहेको छ। अनि आज जे होस् मलाई खुसी लागेको छ, मैले यो स्कुलको बारेमा मैले बताउने मौका पाएको छु। अनि यहाँ लगभग 200 हाराहारीमा विद्यार्थीहरूलाई हामीले पठन पाठन गर्दै आएका छौँ अनि केही सङ्घ संस्थाहरूको दात्री संस्थाहरूको सरसहयोगले अनि आज कादुरीको अनि सिएसपीको सहयोगले गर्दा यहाँको भवनहरू अनि धारा शौचालयहरू निर्माण भएको छ। जस विकट ठाउँमा भए पनि हामीले यो ठाउँमा हाम्रो विद्यालयलाई दुःख सुख सञ्चालन गर्ने मौका पाएका छौँ र धेरै भाइ बहिनीहरूले अनि यसै ठाउँमा पढेर आफ्नो सुन्दर भविष्यहरू चाहिँ निर्माण गर्न पाएका छन्। हुन्छ, यति नै म यो विद्यालयको परिचय दिँदै म ज्ञानेन्द्र इदिङ्गो बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। मेरो नाम भनेको मणिकुमार मान्तावरुङमाङ हो। मैले अब यो हस्पिटल बन्नुभन्दा अगाडिदेखि स्थापना गर्ने नै मेरै हो, चालु चलनै गर्दै आएको हो। मैले अब अहिलेसम्म पनि अझै पनि माया मारेको छुइनँ, मैले नि माया लिइरहेको छु, जोडजाड गर्दैछु, जोड धारण गर्दैछु। सबैको सेवा र सुविधा गर्नको लागि नै माया मलाई धेरै लाग्छ। म भनेको मेरो परिवार भनेको घरमा छैन पनि, मेरो दाजुभाइ घरमा पनि छैन, अन्तै ठाउँमा छ, तर म गाउँमै बसेर म गाउँमै देखाउने। अब म भनेको लगभग लिम्बुदिन गाविसको चाहिँ जो पहिलाको प्रमुख अधिकारी पनि मान्छे हो भने, अब हाम्रो पालोदेखि नै हामीले कति सालबाट चाहिँ स्थापना भनेको यहीँ छ नि होइन, हामीसँग 2000 कति सालमा हो 54 सालमा हामीले स्थापना गरियो होइन हस्पिटल भने। हामी अब व्यवस्थापन समितिको अध्यक्ष बन्दै आएर त 54 सालदेखिको सुरु गर्दै आएर अहिलेसम्म यहाँ पुगियो। यहाँ पुगिएर पनि हामीले अब नेपाल सरकारबाट पनि माग गरेर पनि अब हामीलाई अब नेपाल सरकारले दिएको भन्दा पनि हाम्रो जनताको श्रमले धेरै कामहरू धेर भइरहेछ भनेपछि दुःख चाहिँ हामी दायित्व र दुःख चाहिँ हामी जनताले नै बेहोर्नु पर्ने कुराहरू देखिन्छ। किनभने अहिले हामीले हेर्दा हेर्दै पनि अब यो एउटा टहरो बनाउनको लागि पनि हामीले कति दुःख गर्नु पर्यो। त्यो दुःख भनेको अब नेपाल सरकारले दिएकै हो, थोरै पैसा भनेको धेरै पैसा भनेको 30,000-40,000 हामीले बनायो। यो कटेजहरू भनेको फरक हो, यो त हाम्रो
अन्तै सरकारले बनाएको हो, हाम्रै लगानी चाहिँ हो। अब यो भनेको चाहिँ हामीले अब त्यस पछाडिबाट के गर्यौँ भने अब कसो गरौँ त भन्दै जाँदाखेरि अब यो टालगास गर्ने उता त्यता एउटा झुप्रो बनाएका थियौँ। झुप्रोबाट चाहिँ जो यति हुर्काउँदै हुर्काउँदै लगियो यो माथिसम्म पुर्याइयो, त्यहाँबाट पनि भएन। अहिले फेरि नेपाल सरकारले के गरे भनेदेखि पाँचरो पनि माटो खोज्न थाले, दुईरो पनि भनौँ, पहिला एकरो पनिमै हामीले आठानीमै हामीले बनाएको थियौँ, दुईरो पनि भनौँ, दुईरो पनि हामीले दिएको हो, पर मैले दिएको छु जग्गा। नमस्ते। तपाईँको शुभ नाम? मेरो शुभ नाम कञ्चन हो। फुल नाम? ए फुल नाम, फुल नाम राजेन्द्र। फुल हौ? सबै सबै थार थारसँगै भन्नु। ए राजेन्द्र इदिङ हो, बसोबास यही हो, लिम्बुदिन छको चुङमुङ भन्छ है। यसको बारेमा बताउनै पर्दाखेरि अब छोटो मिठो यस्तै हो, अब पहाडको ठाउँ है, यस्तै अब मौसम अनुसार यो लिम्बुदिन गाविसको छ हो। वारी पारी हेऱ्यो भने मेलेको हेङ्खाउ भन्छ होइन, यता पारी हेऱ्यो भने मेलेको नौमी मेले गाविस नै हो, उता आठ पर्छ भने यता नौ पर्छ, यता चाहिँ भनेको मेले स्कुल भन्छौँ हामी निलगिरी। जम्मा इदिङको केरेक इदिङको आसेवारु गा सेवा जुकाहरू अरू
गा क अकि इङ्कङ चुक चुकार वा आरु इङ्कङ सङ्कलन चोङ वा क सङ्कलन चोङ वा पात्र वा आरु र गा ग ग श्री अम्बिका आधारभूत विद्यालय वा गा शिक्षाम्बा वा गा शिक्षाम्बा आरे गा शिक्षाम्बा आरे कयु अनि मिलन सचेर सेनी हेङ इदुङ्गो यो ना युके नु फेरे आङ कयु डकुमेन्ट तयार चोङ पार्ने कयो इदिङको वंशावली इदिङको बासस्थान इदिङको अनलाइन बा जम्मा आउने डकुमेन्ट चोगु चोगुङ भाङ त्याङ अकेरि यहाँ बग चोगुङ बर पछिके कयो आखेन पान पेनसाङ गा अनिगे सेवा चोगी गरु र आर गा याथुङ पान लेरुङ लेरुङ आर पिनि पान्दा पातर वा पिनि पान्दा लेसाङ गा पिकार पतारु ला सामी सेवाहरु नाम सामी सेवाहरु इदिङको समाज यो सेवाहरू गाएर कहिले युग चुङबुङ युगपुङ देन देन चुङबुङ युगपुङ देन युगपुङ देन आकेरी पोखे वहीँ श्री आकेरी एन पातुङ्ला पेकारु सेवाहरू कयो पान पेनसाङ गा सेवा चुकारु सेवाहरू नमस्कार हाम्रो यो इदिङको समाजको इदिङको इदिङको लाइनको सबैभन्दा माथिल्लो तह तहमा भएका पीडा वैङसेरीको बासस्थान सम्बन्धमा म बोलिरहेको छु र हाम्रो जुन पुर्खा वैङसेरी वैङसेरी वैङसेरीले बासस्थान गर्दाखेरि सबैभन्दा पहिले यो ठाउँ उनायो वन थियो उनायो वनमा एउटा टापु देख्यो टापु देखेपछि त्यो टापुमा उसले आफ्नो परिवारहरू लिएर बसोबास गर्थ्यो अरे र त्यसैले गर्दाखेरि अब त्यसो हुँदा हुँदै उहाँले उहाँ चाहिँ धेरै विद्वान थिए उहाँ धेरै शक्तिशाली थिए त्यसैले गर्दाखेरि उहाँले यो चुम्बुङ गाउँमा नयाँ वनहरूलाई वन फाडन गर्दै घर परिवार बसोबास गर्दै आइरहेको थियो अरे त्यसैले गर्दाखेरि हामी इदिङको समाजहरू बढ्दै गएका छौँ वृद्धि विकास हुँदै गएका छौँ र आजसम्म हामी बाँचिरहेका छौँ आजसम्म हामी वैङसेरी वैङसेरीको जुन बासस्थानलाई जुन बासस्थानलाई हामीले पर्खिरहेका छौँ उहाँको बासस्थानमा बसिरहेका छौँ कतिपय हाम्रो दाजुभाइहरू कहाँ कहाँ पुगेका छन् आफ्नो समस्याहरू आफ्नो परिस्थितिले गर्दाखेरि कहाँ कहाँ पुगेका छन् कुनै दाजुभाइ भनेको धरान कुनै दाजुभाइ भनेको अमेरिका युके कुनै बर्मा थाइल्यान्ड भारत देश पाकिस्तान भुटान ठाउँहरूमा बङ्गलादेश ठाउँहरूमा पनि पुगेर बसोबास गरेका छन् र हाम्रो इदिङको दाजुभाइहरूको समाज धेरै धेरै राम्रो छ धेरै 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 अगाडि बढिरहेका छन् र हरेक क्षेत्रमा हरेक क्रियाकलापमा हरेक कार्यक्रममा अगाडि बढेर छन् हरेक कामहरूमा अगाडि बढिरहेका छन् र पहिलेको यो वैङसेरीको बासस्थान बारेमा यो कस्तुर उनाय वनमा विभिन्न किसिमका जुन समस्याहरू समाधान गर्दै आइरहेको हाम्रो अयङसेरी अयङसेरी इदिङ्गुले जसरी भए पनि आफ्नो वंशजको निम्ति अगाडि बढेर बासस्थान बसोबास चुङबुङ राखेका छन् चुङबुङ चुङबुङ को बासस्थानको नाम चुङबुङ कसरी रहन गयो भन्ने कुरा म प्रश्न चाहन्छु पहिले यी दुईवटा किंवदन्तीहरू छन् त्यो किंवदन्ती बारेमा म बताउँदैछु एउटा किंवदन्ती छ त्यो किंवदन्ती भनेको चुङ भनेको लिम्बू भाषामा जाडो बुङ भनेको बोट भन्ने त्यहाँबाट चाहिँ चुङबुङ नाम रहन गएको अरे त्यसैले गर्दाखेरि अर्को भनाइ छ किंवदन्ती छ अर्को किंवदन्तीमा जुन यो याङ्रुप क्षेत्रमा सेन्टर पर्ने चुङबुङ चुङबुङ ठाउँ पर्यो त्यो ठाउँमा विभिन्न जुन ठुल्ठुला बडाहरू हाकिमहरू त्यो ठाउँमा आएर जो चुम्लुङ बस्दा थियो अरे त्यही चुम्लुङ बस् भन्दा भन्दै चुङबुङ बस्न रहेको यो चुङबुङ हेर्दाखेरि यो चुङबुङको क्षेत्र हो भने चुङबुङको सेवा क्षेत्र सिनाम अनि तेल्लोक अनि मेहेले अनि साप्लाखु हुँदै कालीखोला र आङखोप गाविसको बिचमा रहेको यो चुङबुङ हो यो चुङबुङ चाहिँ लिम्बुदिन गाविसको छ नम्बर चुङबुङ रहेको छ अहिले वर्तमान अवस्थामा यसलाई एउटा सानो क्षेत्र राखेर काम
काम गरिरहेका छन्। नेपाल विकास क्षेत्रले पनि धेरै हेरिरहेका छन्। यसमा जुन यातायातको सुविधा पहिले थिएन, अहिलेको यातायातको सुविधाले अबको 2 वर्षमा यहाँ जुन गाडीको यातायातको सुविधाको लागि बाटो अगाडि बढिरहेको छ र खनिरहेका छन्। यो यही वर्तमान अवस्थामा 1,10,00,000 रुपियाँ चाहिँ नेपाल सरकारबाट बजेट छुटिसकेको छ। यो बजेटले मेहेले सुरुङखिम हुँदै माथि अचकजग्गा चोलुङ भन्ने ठाउँमा चाहिँ पुर्याउने, यो बाटो पुर्याउने लक्ष्य राखेको छ। यो हाम्रो राष्ट्रले मात्र होइन, अन्तर्राष्ट्रिय युके अमेरिका सबै संयुक्त युरोपियन देशहरू मिलेर यो बाटो यातायातको यातायात चाहिँ सुविधा गर्न चाहेको छ। यो बाटोमा मुख्य जुन यो बासिन्दा जति नेपालको बासिन्दाहरू नेपालीहरू र विदेशका पर्यटकहरू समेत लागेर यो बाटोलाई अगाडि बढाउन चाहिरहेका छन्, बढिरहेका छन्। र यो हाम्रो चुम्बुङ यसरी रहने गएको छ र चुम्बुङमा हामी इदिङहरू प्रायःजसो इदिङहरू बसिरहेका छौँ। अब यसमा रहनसहन कस्तो छन् त भन्दा साधारण यसमा साधारण छ। यो रहनसहनमा अहिलेसम्म पहिले पुरानो कार्यहरू पुरानो रीतिरिवाजहरू नै आजभोलि सर्वविदितै रहेको छ, त्यसलाई पहिचान गर्दै लगिरहेका छन्। र यस चुम्बुङ युकपुङमा धर्मको लागि एउटा किराँत बाँधिरहेका छौँ। यो किराँतमा विभिन्न धर्महरू यहाँ आएर प्रार्थना गरिरहेका छन् र आफ्नो धर्म रीतिरिवाजहरू अगाडि सारिरहेका छन्। तर सबै मूल थलो भएको हुनाले यो ठाउँमा चाहिँ किराँत धर्म नै मानिरहेका छौँ। यो किराँत धर्ममा हामी विभिन्न लिम्बू भाषालाई अगाडि बढाएर लिम्बू भाषाबाट पढ्न लेख्न शिक्षा पाइरहेका छौँ र पढिरहेका छौँ, गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। र यसको व्यवसाय सम्बन्धीको लागि त्यस अवस्थामा व्यवसाय पहिले जुन राडीपाखी बुनेर कपडा बुनेर बेचबिखन गरेर पैसा कमाउँथ्यो अरे, अर्थ्यो अरे। र त्यस अवस्थामा व्यवसाय भुटान देश, उता यो तिब्बती देश, अनि यो पर चिन महादेश, चिन अनि ठुलो चिन सानो चिन सबै देशहरू यो ठाउँमा आएर बेचबिखन गर्ने, आदान प्रदान गर्ने गर्दथे अरे। अब शिक्षा सम्बन्धीमा अलिकति कम भएको थियो अरे, त्यहाँ शिक्षा थिएन अरे। साधारण आफ्नो जस्तो मौलिकता आधारबाट मात्रै शिक्षा सञ्चालन गर्दथे अरे। त्यस अवस्थामा चाहिँ धामी झाँक्री गुरुहरू जुन आफ्नो जस्तो बाटो लिएर आफ्नो गाउँलाई चाहिँ थमाउँथ्यो अरे, गाउँलाई चाहिँ जोगाउँथ्यो अरे, गाउँलाई समाज मिलाउँथ्यो अरे, गाउँका समाचार मिलाउँथ्यो अरे। र यसको आर्थिक सम्बन्धी माध्यम थियो अरे। तर हाम्रो यो इदिङ्गो वंशाली अनुसार हो भने यो इदिङ्गोको वंशजको आधार वंश वासस्थानको नाताले गर्दाखेरि यो इदिङ्गोको वासस्थान चुम्बुङ भन्ने ठाउँ, यो चुम्बुङ ठाउँमा जुन चुम्बुङमा बस्ने सबै हामी इदिङ्गो समाजमा यदिको समाजले चाहिँ समाजहरू चाहिँ जग्गा धनी थिए अरे। त्यही जग्गा बेचबिखन किन्ती बढी बनाउने, कम गर्ने, अरूलाई दिने, दाजुभाइलाई दिने, सबै अंशबन्ड गर्ने चलन यदिङ्गो समाजमा चलिरहेछ। कुनै पनि यदिङ्गोहरूलाई तलमाथि नगरिकन अगाडि बढाउँथ्यो अरे र त्यो व्यवसायमा अगाडि बढाउँथ्यो अरे। जग्गा बेचेर भए पनि आफ्नो समस्या समाधान गर्दथ्यो अरे र राडीपाखी बुनेर पनि समस्या समाधान गर्थ्यो अरे। अनि त्यस अवस्थामा ती धनी थिए अरे, वैंशरी धेरै धनी थिए अरे र उहाँको पेसा चाहिँ किसान थियो अरे, कृषक हुनुहुन्थ्यो अरे, कृषक हुनुहुन्थ्यो अरे। र कृषक हुँदाखेरि सबै आफ्नो दाजुभाइहरूलाई आफ्नो भाग दिएर अनि आफ्नो अंश दिएर अनि बाँडफाँड गरेर अनि आफ्नो घर बनाएर बस्न लाउँथ्यो अरे र अनि सबैलाई राम्रो गर्न चाहन्थ्यो अरे, इमान्दार हुनुहुन्थ्यो अरे, सजग हुनुहुन्थ्यो अरे। कुनैलाई पनि कुधर्म गर्दैन, तर धर्ममा बस्नुहुन्थ्यो अरे र उहाँको शक्ति चाहिँ सबै प्राणीहरूसँग बोल्ने अर्थात् पशु वाक्य बुझ्ने भएको हुनाले उहाँले आफ्नो
जतिसम्म आफूदेखि अगाडि भएका सम्पूर्ण वन्य जन्तुहरूदेखि लिएर सम्पूर्ण पञ्च पशुपन्छीहरू समेत आफ्नो गुरु बनाउनुहुन्थ्यो अरे। र त्यो उहाँ गुरुले जुन गुरुलाई प्रार्थना गर्दा गर्दै तुहा गर्दा गरेर अनि त्यो जुन तुहा गरेको थियो त्यो तुहा अनुसार चाहिँ सम्पूर्ण शक्ति चाहिँ उहाँमाथि खनाइदिन्थे र जुन काम गर्थ्यो अरे। यस शक्तिमा अब एउटा किंवदन्ती छ, यो किंवदन्ती म भन्न चाहन्छु र आफ्नो दाजुभाइ भित्रमा पनि हरेक समस्या समाधान गर्न नसकी कुनै कुनै फटफट झै झगडा पनि गर्नुहुन्थ्यो अरे। त्यस अवस्थामा मन आफ्नो समानता रूपले काम गर्दा गर्दै पनि कुनै दाजुभाइ अलिकति अप्ठ्यारो निस्किने गर्दथ्यो अरे। तर त्यो सबै वंशेरी हाम्रो बाजे चाहिँ गुरु भएको हुनाले सबै कुरा समाधान गर्थे अरे। एकचोटि उहाँले मौरी गुरुसँग सल्लाह गरेर मौरी खुदो मह कार्णका लागि सल्लाह गरेर माथि फाकला ढङ्गी छाँगा को शिरमा बसेको गुरु मौरी कुमा गएर सेन लगाएर त्यो सेनमा चढेर गएर अनि मौरी काट्ने अब मह काट्ने भएर मह काटेर अनि त्यो मह चाहिँ त्यो जुन एउटा के अरे ढङ्गके छाँगाको छेउमा रहेको एउटा अडार छ त्यो अडारमा उसले सबै कुरा त्यो महहरू चाहिँ राखे अनि बाँकी रहेको खोस्टाहरू चाहिँ सबै झारिदिन्थ्यो अरे सेनबाट। अनि सेनबाट झारिदिएर दाजुभाइलाई चाहिँ खोस्टो मात्रै पारिदिए उसले चाहिँ रस मात्रै लियो लिएर अन्त कि ल सक्यो ऊ आफ्नो अडारमा बसेर अब सक्यो है भनेर सेनबाट खोस्टा झारिदिए। खोस्टा झारिदिएपछि ल खो म त छैन भन्दाखेरि चट्टै त्यो सेन काटिदिएपछि अनि ती सेन काट्ने दाजुभाइहरू चाहिँ ल वैसेरी त मरेछ मर्यो अब हामी के अरे काज गर्नुपर्छ भनेर के अरे उहाँको दाजुभाइहरू आफ्नो चुङबुङ गाउँमा आएर अनि उहाँको निम्ति क्रिया बसेको बसेर फराक्लो गरेको दिन उहाँ त्यो दिनभित्रमा उहाँको गुरु मौरीहरूले भने होइन तिमी यहाँ बस्यौ ल तिमीलाई यस्तो गर्यो अब हामी सहयोग गर्छौँ भनेछ। भन्नु बित्तिकै तिमीहरू सक्दैन न मलाई बोक्नु र अरू गिद्धालाप्चे गएर हामी सक्छौँ तपाईँमाथि हामी सक्छौँ तपाईँ हामी म हामी सक्छौँ तपाईँलाई बोक्न हामी सक्छौँ तपाईँलाई हामी तपाईँको बासस्थानमा पुर्याउन सक्छौँ चुम्बुङ ठाउँमा पुर्याउन सक्छौँ भनेर बिन्ती गर्दाखेरि ल सक्नु सक्छौ भने यदि सक्छौ भने मेरो घर छेउमा मेरो अङ्गानको छेउमा एउटा सिलाइ ढुङ्गा छ त्यो उधिन ढुङ्गा हो त्यो उधिन ढुङ्गा तिमीहरू दुईजनाले बोकेर ल्याउनु सक्छौ भने पक्कै पनि तिमीहरू मलाई सक्नु सक्छौ भनेर त्यसरी सल्लाह दिँदाखेरि हुन्छ हामी लिएर आउँछौँ त भनेर दुईवटा गिद्धा गुरुहरू जुन आफ्नो जङ्गसिरीको घरदेखि ढुङ्गा बोकेर त्यो उधिन ढुङ्गा बोकेर जुन ओढारमा पुऱ्याई त्यो ओढारमा राखिदिएर ल सक्छौ न त भन्दाखेरि ल सक्दो रहेछौ लु मलाई लैजा त भनेर त्यहाँबाट दुईवटा गिद्धालाई उडाएर चुङबुङ बासस्थानमा पुऱ्याइदिएपछि त घरैमा पुऱ्याइदिएन एउटा जुन डोबाटे घरको छेउमा भएको एउटा कुवा छ त्यो कुवामा पानी भरेर खान्थे त्यहाँ चाहिँ लुकी बसेर भेगुता जस्तो लुकी बसिरहेथ्यो अनि त्यहाँबाट उहाँको जहान चाहिँ आफ्नो जुन जहानको श्रीमानको क्रिया बोकेर अन्तदेखि आफ्नो लुगाफाटा पनि सेतो लुगा पहिरनमा हिँडेर आए अनि त्यहाँदेखि आफ्नो जुन केस पनि सबै फुकाएर आए अनि एउटा गाग्रो लिएर आए अनि त्यो गाग्रो ठ्याक्कै पानीमा भर्दै गर्दाखेरि गाग्रो राखेर पानी भर्दै गर्दाखेरि माथिबाट
जुन भेगुता छ भेगुता को रूप भएर बसेको वैंशेरीले धमीलाई दिए। धमीलाई दिएपछि त्यो धमिलो आएपछि कान यो भेगुता कति साह्रो यहाँ आज छौ सधैँ त यस्तो थिएन भनेर बोजूले भन्थे। अब बोजूले भनेपछि अनि फेरि एकछिन रहन्थ्यो अनि फेरि एकछिनबाट फेरि पानी भर्नु थाल्दाखेरि फेरि भेगुता देखेका छन् खोसेर धमिलाए जस्तो फेरि पानी आउने के छ त भन्दा राम्रो हेर्दाखेरि त आफ्नो श्रीमान पो त्यहाँ मरेको श्रीमान पो त्यहाँ बसिरहेको रहेछ। औ ला अब त चिन्यो मलाई भनेर भन्नु चिन्यो भने ए म त मरेको छुइनँ त्यहाँ घरमा दाजुभाइले के गर्दैछन् लु मर्यो माथि मर्यो सेनमा झरेर मर्यो त्यस कारणले यहाँ क्रिया गर्नुपर्छ भनेर मलाई फेरि यस्तो सेतो पहिरनमा र यस्तो जुट्टा बार्न लागेका छन् र पर फरारो गर्दैछन्। यस अवस्थामा अब के गरौँ तिमी त जिउँदै रहेछ त तिमी त सेन्सेनी त होइन भन म सेन्सेनी होइन म अब आउँछु म ठ्याक्कै दाजुहरूले नदेखाउनु माथि धुरीमा मेरो कट्टी छ त्यो कट्टी छैन चलाएको छैन भने छैन उसो भएदेखि छैन भने तिमी जाऊ म आउँछु एकछिनबाट म आएपछि अन्त धुरीमा चढ्छु चढेपछि म सबै खेच्छु भनेर वैंशले भने त्यहाँदेखि त्यसो भनेर बोजु घरमा आइपुगेपछि अन्त त्यहाँदेखि एकछिनबाट त बराजु हुँ उडेर गिद्धले नै उडाएर त्यहाँ पुऱ्याएर गिद्धले राखेर सट्टै गिद्ध आफ्नो ठाउँमा गइ गए आफ्नो बासस्थानमा अनि बाजे चाहिँ अन्त वैंशरी चाहिँ त्यहाँ त्यो घरमा ठक्कै पुगेर चालै नपाई तलामाथि पसेर अनि त्यो धुरीमा भएको कट्टी लिएर सबै क्रिया गर्ने जातिले सबै खेदे ती खेद्ने जाति चाहिँ सबै सेन गुम खालहरू हुन् तिनीहरू यहाँ छैनन् यो बासस्थानमा र अरू हामी बाँकी वैंशरी लाइन दाजुभाइ वैंशरीको छोराछोरीहरू मात्रै हामी यो चुङबुङ गाउँमा मात्र नभएर लिम्बुन्दिन एकखेदेन लिम्बुन्दिन भारापा अनि त्यहाँदेखि झापा अनि काठमाडौँ धरान सबै सुनसरी जिल्ला अनि त्यहाँदेखि अरू भुटान अनि त्यहाँदेखि तिब्बत अनि त चिन अनि बर्मा थाइल्यान्ड मलाया हङकङ अनि त्यहाँदेखि युके सबै हाम्रो दाजुभाइहरू त्यहाँ फैलिएर बसेका छन् आफ्नो समस्या र परिवेशले आफ्नो कामले गर्दाखेरि त्यहाँसम्म फैलिएका छौँ। हामी झन्डै हामी 15,000 बढी हामी हाम्रो जनसङ्ख्या भइरहेको छ र यहाँ चाहिँ हामी झन्डै 300 जना जति जनसङ्ख्या जति हामी बसोबास गरिरहेछौँ र अहिले उहाँले त्यतिसम्म शक्ति गरेका छन्। अब त्यो मात्र होइन उहाँको शक्ति अझै पनि छ। एउटा शक्ति के छ भनेदेखि हाम्रो वैंशरी बाजे पुर्खा यो ठाउँ छोडेर अन्त देशमा गएर शक्ति देखाउनु जाँदाखेरि यो सिक्किम भोटे राज्यमा गएर त्यो भोटे राज्यसँग भोटे राज्यमा गएर आफ्नो शक्ति कति छ भनेर त्यो भोटे राजाले त्यो शक्ति खोज्यो। शक्ति खोज्दाखेरि एउटा प्रस्ताव भोटे राजाले राखेपछि त्यो प्रस्ताव कस्तो भने यो मेरो दरबार एकपटक फन्को गर्नु सक्छस् भने म तँलाई एउटा पुरस्कार दिन्छु भनेर भोटे राजाले त्यस्तो घोषणा गरेपछि अनि हाम्रो वैंशरी पुर्खा बाजे चाहिँ त्यो ठाउँमा हुन्छ म सक्छु भनेर अन्त उसले आफ्नो गुरु मन्त्र बाँधेर अनि घुम्दा घुम्दै आफ्नो खुट्टाले जमिन छोड्दै 7-8 फन्को 9 फन्को 10 फन्को 100 फन्को घुमेर अनि राजालाई देखाइदिएपछि अब भयो मैले शक्ति देखेँ बाबा तपाईँ चाहिँ मान्छे होइन रहेछ तपाईँ त पक्का गुरु हो कि भगवान् हुनुहुँदो रहेछ भनेर भोटे राजाले भनिदिएपछि अन्त त्यहाँदेखि ल हुन्छ त अब भयो त भनेर भयो ल म पुरस्कार दिन्छु भनेर एउटा फुङपी भन्ने एउटा गाई दिएर त्यो गाई चाहिँ पुरस्कार दियो रे। पुरस्कार दिएपछि त्यो पुरस्कार दियो अब आफूले पनि त केही त दिनु पऱ्यो नि उपहार त दिइराख्नु पऱ्यो त्यो उपहार दिइराख्दाखेरि के दिनु उसँग थिएन बोकेर गएको थिएन कुनै केही व्यवस्था मिलाएको थिएन अन्तर्राष्ट्रियमा अनि त्यो अन्तर्राष्ट्रियमा अब मेरो के छ त
अब के तब आपने बुढ़ी पो ल यो मेरा बुढ़ी से तपाईलाई दिइराखेको है भनेर बुढ़ी पो दिइराखे छ रे अनि बुढ़ी दिइराखेर त्यो बुढ़ी चाहिँ बुढ़ीको थर चाहिँ तामलिङ थियो तामलिङ थियो तामलिङमा ल यही मेरो तामलिङमा बुढ़ी तपाईलाई दिइराखेको है भनेर अनि मितलाई लाइ राखेर गएछ अनि त्यहाँदेखि तामलिङमाले चाहिँ श्राद्ध दिएछ अरे अब यो इदिङ के अरे वहीँसरी इदिङको मा चाहिँ मेरो सन्तान चाहिँ कुनै पनि फचा नआओस् मेरो सन्तान जति नआओस् है मरोस् है भनेर श्राद्ध दिएछ अरे श्राद्ध दिँदै रुँदै बस्यो अरे अनि ऊ त यता आएछ यता आएर त्यहाँदेखि फेरि त्यतिखेर त फेरि आफ्नो घरमा आएर अनि त्यहाँदेखि घर त यहाँ मात्र चुबुई कुमा मात्र होइन आफ्नो घर दुईवटा थिएछ अरे एउटा घर चाहिँ खर्क घर थिएछ एउटा घर चाहिँ चुम्बु घर थियो चुम्बुमा घर थियो एउटा खर्क घर चाहिँ लिम्बुदिनमा थियो अरे त्यो लिम्बुदिन एक नम्बर पर्छ अहिले त्यो एक नम्बरमा सिरु मात्रै पलाउँथ्यो अरे त्यहाँ सिरुघारी मात्र थियो अरे त्यो सिरुघारीमा एउटा याक्सा जस्तो घर बनाएको थियो अरे त्यहाँ त आफ्नो जेठी झान त्यहाँ थिएछ अरे त्यहाँ खर्कमा चाहिँ बस्नु हेर्दै याद गर्दै बस्नु भनेर राखेको थियो अरे परदेखि आउँदै गर्दाखेरि बाटोमा सुनि पाएछ अरे सुनि पाउँदा कस्तो सुनि पाएछ तेरो त छोरा पो जन्माएको छ त हौ कहिलेको हो भनेर भनेछ अरे छोरा त उसकै छोरा थियो होला तर उसले त बिर्सिसकेको थिएछ अनि अब गर्व बसेको उसलाई थाहा भएन थाहा नभएपछि अनि यता आएपछि त्यो ठाउँमा पुग्नुभन्दा अगाडि उसले धेरै सोच गरे अरे सोच गरेर अब ठिक छ आमालाई चाहिँ केही गर्नु हुँदैन छोरालाई चाहिँ म काटे बार्छु अब यो मेरो छोरा होइन भनिदिएछ अरे यो चाहिँ अरूकै छोरा हो भनिदिएछ अरे त्यसो भनेर अनि त्यहाँदेखि ल ठिकै छ म जान्छु अब भनेर अनि कटी चाहिँ लिएर गएछ र अनि कटी लिएर गएर यसो हेर्दाखेरि त छोरा पो रहेछ त तर छोरा त राम्रो हेरेन छट्टै त्यो छोरा त राम्रो हेरेन डम्मै काटिहालेछ अरे यता त फेरि बोजू बाठी रहेछ गाउँको बाटो रहेछ त्यो जन्मिएको बालक चाहिँ अर्कै ठाउँमा लगेर अरू अर्कै आमाकोमा लगेर दुध खुवाउँदै रहेछ यता भने जस्तो डल्सिन ढुङ्गा उदिन ढुङ्गा पो राखेको थिएछ डम्मै अनि नानी बोजूले हलाउँदै गर्दाखेरि अनि ल यो यही रहेछ नानी ल यो कहाँदेखि ल्याइस् यो मेरो होइन भनेर भनिदियो बाजेले यो त म काटे मार्छु तँलाई चाहिँ काट्दिनँ यसलाई चाहिँ काटे मार्छु भन्दा छट्टे काटिहाल्दाखेरि एउटा कट्टी थोते भएछ थाहा पाएन बाजेले ल यो पर गाड भनेर भन्छ त्यो दिन पर त त्यो ठाउँमा गाडेपछि अनि सक्यो भनेछ अँ त्यहाँदेखि पर गाड्न लग्यो अरे अरूले गाडेर अनि च्यान बनाइदियो अरे त्यो ढुङ्गालाई अनि च्यान बनाइदियो अझै पनि त्यो छँदैछ त्यो एक नम्बरमा त्यो धारा पनि भन्ने बर डाँडाको पत्र बाँसकारी छ त्यो बाँसकारीमा चाहिँ अझै पनि त्यो ढुङ्गा छँदैछ अरे त्यो नानी काटेर राखेको अरे अनि यता चाहिँ फेरि बेलुका बोजू त साह्रो फिटफिटी आफ्नो दुध गानिएपछि मर्नु बाँच्नु भयो अनि त्यहाँदेखि लु अब रुई कराई गर्न थाली अब म मर्नु पऱ्यो मलाई पनि मार भने किन मार्नु भने मेरो छोरा मारिहालिस् अब मलाई पनि मार अब मलाई यसो नगरिदिए अब मलाई मार्नुपर्छ श्रीमान मलाई मार भनेर भनेपछि म मार्दिनँ ल वरपर गाउँको कसको नानीहरू छन् त्यो दुखाउनु ल्याऊ भन्दाखेरि त्यही नानी पो ल्याएछ अरे त्यही नानी ल्याएर अनि दुध खुवाएपछि यसलाई अंशमा दिन्छु भनेर अंश दिएर अहिले उनीहरू चाहिँ नुयाङ खाल परेछ लिपदिन एक नम्बरमा नुयाङ खाल छन् चुङबुङ यखेदेन भारापा अनि त्यहाँदेखि म झापा अनि काठमाडौँ अनि त्यहाँदेखि हङकङ युके भन्ने ठाउँमा बस्ने सबै दाजुभाइहरू जति दाजुभाइहरू छन् उनीहरू चाहिँ के अरे जस्तो पेमा लाइन र अकनी लाइनका दाजुभाइहरू छन् वैँसरीको जम्मा तिन भाइ छोराहरू हुन् एक भाइ जेठा अकनी महिला छोरा पेमा कान्छा छोरा नुहाङ कान्छा छोरा चाहिँ लिम्दिने एक नम्बरमा खड्कबहादुर दाईहरू पर्नुहुन्छ है खड्कबहादुर
अहिले हलदार हुनुहुन्छ होइन, हलदार हुनुहुन्छ, उहाँ निस्कनु भएको छ, पेन्सनबाट निस्कनु भएको छ। हाम्रो रणबहादुर इदिङ्गो हाम्रो अहिले युकेमा हुनुहुन्छ, हाम्रो बत्तीज उहाँ उहाँ चाहिँ हामी पेमापट्टिका परेका छौँ, उहाँ महिला छोराको सन्तानहरू हामी छौँ है। र यसरी हामी हाम्रो इदिङ्गो दाजुभाइमा हामी एक आपसमा मिलेर हामी हिँडिरहेछौँ। यसमा कुनै पनि नराम्रो आजसम्म हाम्रो घटनाहरू भएको छैन, दुर्घटना पनि त्यति भएको छैन, हामी एकदम मिलेर बसोबास गरेका छौँ। कोही ल इदिङ्गो दाजुभाइले पु माथि हेर्नुहोस् त, एउटा झरना जस्तो देखिन्छ, त्यसको नाम हो डङडङ्गे झरना, डङडङ्गे खोला पनि भनिन्छ, झरना छाँगा भनिन्छ। त्यो छाँगाको वत्र घोडा जस्तो एउटा सेतो सेतो टाटा छ नि, हो त्यो टाटा चाहिँ त्यो टाटाको यसो टाटा सेतो टाटा मास्र ओढार जस्तो परेको छ। त्यहाँ चाहिँ हाम्रो पुर्खा वैँसेरी दाजुभाइ सहित गएर त्यहाँ मौरीको मह काट्न जाँदाखेरि गएपछि सेन झुन्डाएर त्यो सेन माथि कहाँ झुन्डाएर त्यहाँबाट चढेर तर त्यसको फेद अझै मुनि झन्नै 25 फुट मुनि तल त्यसको के छ नि एउटा छाँगा झरनाको फेद छ, त्यहाँदेखि चढेर माथि गएर त्यो सेतो टाटा भएको ठाउँमा पुगेर त्यहाँदेखि मह काट्न सुरु गरे। जति महको टिनहरू मात्र लगे त्यो डोरीमा तानेर खिङ खिङ भन्दै कुकु भन्दै त्यसरी तानेर अनि मह जति मात्रै त्यो अडारमा राखे, अनि त्यहाँदेखि त्यो खुदोको खस्टो महको खस्टो चाहिँ तल दाजुभाइले दिए। अनि उहाँले चाहिँ त्यहाँ पुग्दा पुग्दै उहाँले दाजुभाइहरूले असत गर्दैछ भनेर थाहा गुरु उहाँको गुरुहरूले बताइदिइसके। अनि त्यो बताएअनुसार त्यहाँदेखि ल म अब 7 दिन यहीँ बस्ने, म महिना दिन राख्ने बाँच्ने यहाँ म राख्छु, दाजुभाइलाई चाहिँ खस्टा मात्र दिइपठाउँछु भनेर त्यहाँदेखि अन्त उसले मह काडेपछि खस्टा जति तल अन्तिममा खस्टा जति मात्र खसाइदिए। अनि त्यहाँदेखि खसाइदिएपछि ल सक्यो है म अब मह काट्न सक्यो ल है भनेर उसको पालो उता ओढारमा बसेर त्यहाँदेखि एकछिनबाट उसको दाजुभाइहरूले सबै चट्टै सेन नै काटी पठाएर अन्त उनीहरू ल दाजु त मर्यो अब यसको क्रिया गर्नुपर्छ भनेर झरी गए। अनि यहाँ जस्तो आफ्नो बासस्थान यहाँ चुबुई उत्तर डाँडामा त्यो एउटा घर भनिएको छ, हर्कमानको घर, जुन हर्कमानको घर बसे हर्कमान बसेर चाहिँ यो घरमा त्यो एउटा जुन पोल गाडेको घरमा त्यहाँ पुरानो घर थियो, अहिले नयाँ घर बनेको छ, त्यो घरमा चाहिँ यसरी बस्दथे। अनि त्यहाँ बस्दा बस्दै माथि अब त्यहाँ क्रियाकाल चाहिँ गर्दै थिए, माथिबाट चाहिँ आफ्नो गुरु सबै उठाएर गिद्धा लाप्चेले चाहिँ बोकेर ल्याएर अनि त्यहाँदेखि त्यो हाम्रो डबाटे घर वत्र सन्चवीर दाईको घर वत्र एउटा कुवा छ, त्यो कुवामा चाहिँ बजू त्यहाँदेखि उँधो झारेर अनि बजू क्रियामा बसेको थिए, अनि सेतो पहिरन लिएर अनि गएको थिए, अनि केसमा झुलुङ्गै पारेर गएको थिए, एउटा डो गाग्रो बोकेर झारे, त्यहाँदेखि पानी बोकेर लैजाउँ ल है भन्दाखेरि त बराजु चाहिँ जस्तो एउटा रूप बदल्ने थियो, उसले चाहिँ गुरुले रूप बदलिदिएपछि त्यहाँ बसेर जस्तो यो भेगुता जस्तो भएर बसिरहेको थिएँ। अनि बजू त्यहाँ पुग्दाखेरि सङ्लो थियो, अनि पानी भर्नु लाग्दाखेरि फेरि भेगुता भएर भेगुताले कसरी हिलो पानी चलाइदिँदाखेरि हिलो झऱ्यो, त्यो पानीमा हिलो भयो, हिलो भएपछि त्यो हिलो चाहिँ उभाउँदाखेरि आमै हिलो पो भएछ भनेर बजूले भन्यो। अनि के कहाँ के भएको छ, पहिले त यस्तो थिएन अघि त। यो कुवा भनेको हाम्रा सम्पूर्ण इदिङ्गो दाजुभाइहरूलाई यो कुवा चिनारी गर्दैछ, यो कुवा त्यसै भनिएको छैन, यो कुवा भनेको हाम्रो आजको 12-13 पुस्ता अगाडिका हाम्रो पुर्खा वैँसेरी बाजेले यही कुवामा, बाजे र बजूले यही कुवामा पानी
बोकेर घरमा लगेर पानी पिउँथ्यो र उहाँको छोराछोरी नाता नातिनीहरूलाई खुवाउँथ्यो र हामी छोराछोरी नाता नाति हुँदै यहाँसम्म आइपुगेछौँ र यो कुवा हाम्रो निम्ति बहुमूल्य कुवा भएको छ। यो कुवाले हामीलाई बचाएको छ, यो कुवाले हामीलाई माया गरेको छ। यो कुवा भन्नु नै जुन भगवान् सम्झिनुपर्छ, हाम्रो बाजेलाई समेत यो कुवाले जस बचाउनु भएको छ, यो कुवाले तृष्णा मेटाउनु भएको छ र यो कुवा अझै पनि हामीले संरक्षण गर्नुपर्छ, यो कुवाले हामीले माया गर्नुपर्छ। यो कुवाको इतिहास धेरै छ, तै पनि सर्टकटमा मात्रै म बोल्छु भन्छु। यहाँ हाम्रो सन्चबहादुर इदिङ्गो मेरा दाई पर्नुहुन्छ भनेपछि मिलन इदिङ्गोको बाजे को एउटा कहानी कथा चाहिँ उहाँले मलाई सुनाउनु भएछ, सो सुनाएअनुसार म बताउँदैछु। यो वैंसेरीले यहाँ पानी पिउँथ्यो, वैंसेरी माथि एक दिन माथि ढङ्ढङ्गी झरानामा गएर माउरी काडेर अनि त्यहाँदेखि आपत परेको बेलामा उहाँ चाहिँ आपत घडीमा यो कुवामा आएर माथि मह काट्दाखेरि दाजुभाइहरूले मर्यो भनेर सेन काटिदिएर मर्यो भनेर अनि त्यहाँदेखि यहाँ क्रियाकाज गर्न आउँदाखेरि वैंसेरी चाहिँ आफ्नो गुरुको सहायताले यो ठाउँमा उडाएर ल्याएर अनि यो ठाउँमा भेगुताको रूप वर्ण लिएर बस्यो। बसेर आफ्नो जहान चाहिँ जस्तो क्रियाकाजमा बस्दा क्रियाकाज बसिरहँदाखेरि उहाँलाई पानी चाहियो घरमा, अनि उता उहाँको घरमा चाहिँ क्रिया गरिरहेका छन्, काज गरिरहेका छन् दाजुभाइहरूले। उहाँ चाहिँ यहाँ आएर क्रियाकाज अब फराक्लो गर्ने बेलामा नआउन त सबै आउनुपर्छ, शुद्ध भएर जानुपर्ने क्रमले गर्दाखेरि यहाँ बोजू आउनुभएको थियो, नुहाउन अनि पानी बोकेर लान पनि त्यो क्रमले यहाँ आइपुग्नु भएको थियो। त्यस अवस्थामा हाम्रो वैंसेरी बाजे कुवा मास्टर सिस्नुको झ्याङभित्र लुकेर बसेर भ्यागुत्ताको रूपमा बसेर आफ्नो जहान चाहिँ यहाँ आयो भनेर थाहा पाएर अन्तदेखि जहानले पानी भर्दै गर्दाखेरि अनि भेगुत्ताले खोर्से जस्तो खोर्सी दिएर अनि पानी धमुलाई दिएपछि यहाँ भेगुत्ता छ कि के छ, सधैँ त यस्तो थिएन, यो के भएर धमी लागेको छ, हत्तर पानी फ्याँक्यो अरे अनि फेरि अर्को भर्दाखेरि फेरि अर्कोमा पनि फेरि अर्को भर्दाखेरि पनि फेरि धमीलाई दिएपछि होइन मान्छे त होइन ल भनेर यसो राम्रो हेरेर त ए वैंसेरी पो जस्ताको तस्तै वर्ण आइपुगेको छ, अह तिमी त मर्यौ भनेर पो यहाँ काजक्रिया गर्दैछौँ भनेर बोजूले भन्यो। दाजुभाइले गर्दैछन् मर्यो भनेर, तर मरेको रहेनछौ, अँ म मरेको छुइनँ, कसले मर्यो भनेर सबै दाजुभाइहरूले। त्यसो भए ल मेरो कटी घरको माथि श्रान तालाब कटी छ, त्यो कटी छँदैछ होइन भने छँदैछ, त्यसो भए तिमी चुप लागेर जाऊ, म आएर कसैले थाहा नपाई म आएर अन्त त्यो कटी निकालेर सबै खेच्छु, भागेन भने काटी मार्छु यो मेरो क्रियाकाज गर्नेहरूलाई दाजुभाइले भनेर अनि भनी पठाए, सल्लाह दिइ पठाएर बोजू घरमा पुगे। एकछिनबाट वैंसेरी बाजे चाहिँ पुर्खा चाहिँ त्यो ठाउँ घरमा पुगेर त्यहाँदेखि कसैले थाहा नपाई कटी झिकेर सबै खेदे। तिनीहरू ती दाजुभाइहरू त्यो क्रियाकाज गर्ने दाजुभाइहरू चाहिँ कोही पनि यो ठाउँमा छैन, सबै कता गए। अनि यो त्यहाँदेखि यो रहेको एउटा कुप हो, हुन त यो कुप चाहिँ यही पानी यही हो जसरी भए पनि अनि यही हो, त्यसले गर्दाखेरि यसैले हामीले आदर मानेर हामीले वैंसेरीको कुवा है भनेर हामीले भनिरहेछौँ, खाइरहेछौँ, पिइरहेछौँ, हामीले सेवा गरिरहेछौँ यसलाई अझै हामीले के भन्दाखेरि हाम्रो इदिङ्गो वंशवालीको एउटा मिटिङमा यो मैले प्रस्ताव दिएको थिएँ। यो प्रस्ताव कस्तो भन्दाखेरि यो इदिङ्गो को कसरी सबभन्दा वैंसेरीले पानी खाएको जुन कुपलाई चाहिँ अझै सिमिटेट गरेर उहाँ वैंसेरीको शिला जस्तो
शालिक बनाएर अनि बारबेर गर्नुपर्छ है भनेर भन्दाखेरि हुन्छ ओके भनेको थियो, त्यो ओकेको समस्या समाधान भएको छैन। अब यो अभियान हामी सञ्चालन गर्दैछौँ, यसलाई हामी सिमिटेड गर्नेछौँ र बजेट हामीले इदिगोपोङ शैलीबाट बजेट दिने कुरा स्वीकृत गरिसकेका छौँ। यो आउनेछ, यो योजना आउनेछ र योजना काम हामी गर्दैछौँ। यो केन्द्र सदस्यको नाताले म सन्त कुमार इदिङ्गोले यही कुरा अब जाने बुझेसम्म भनिरहेछु, हामीले सेवा गरिरहेका छौँ। यो कुपलाई अझै राम्रो बनाउने योजना हामीले गरेका छौँ र यो जस्तो वैंशेरी कुप चाहिँ कहिल्यै पनि नाश नहोस्, वैंशेरीको वंशहरू कहिले नाश नहोस्, वैंशेरीको वंशहरू फैलिएर जहाँ जहाँ देश प्रदेश जस अस्ट्रेलिया मलेसिया अङ्गोल सबै जुन राष्ट्र इराक इन्डोनेसिया यो थाइल्यान्ड यो ब्रिटिस अनि त्यहाँदेखि युके अमेरिका दक्षिण अफ्रिका उत्तर अमेरिका अनि महाभारत भारतका सबै बङ्गलादेशहरू छन् अनि बर्माहरू छन्, यी बर्माहरू सबै बर्मा देशहरूमा जति दाजुभाइहरू छन् ती दाजुभाइहरूले सबै यो कुवा चाहिँ देखुन् जानुन् र हामीले यही कुवालाई सेवा गर्नु परोस् र यो कुवाले जतिसम्म हामीलाई आशीर्वाद दिएको छ, जतिसम्म हामीलाई प्यास मेटिदिएको छ त्यतिखेर यो कुवा पनि हाम्रो वैंशेरी कुवा अमर होस् भन्दै मैले जानेको कुरा यति सुनेको कुरा यति बताउँदैछु, क्षमा माग्दै बिदा चाहन्छु। नमस्कार।
Thank you.
मेरो नाम दीप राय हो। मेरो घर चाहिँ झापा जिल्ला हो। अनि शिव सतासी नगरपालिकामा मेरो घर पर्छ। अनि मेरो परिवार चाहिँ छजना छौँ हामी। र हामी प्रभुको काम गर्नको निम्तिमा चाहिँ 2052 सालमा अनि प्रभुले जुन कुरा देखाउनु भयो त्यही आधारमा चाहिँ म लिम्बुदेनको यो 6 नम्बर चम्बुङ भन्ने ठाउँमा प्रभुले मलाई राख्नुभयो। अनि म यहाँ बसेको लगभग 15 वर्ष भयो। अनि यहाँ 2058 सालमा यहाँको मण्डली चाहिँ स्थापित भएको छ, जुन मण्डली हेरिरहनु भएको छ। अनि यहाँ चाहिँ लगभग हामी 25-26 घरहरू छौँ। अनि यहाँ हाम्रो सेवकाय प्राय सबै हाम्रो जवान सङ्गति, प्रार्थना सङ्गति अनि आमा सङ्गति सबै सङ्गति हुन्छ। अनि हाम्रो विशेष उद्देश्य चाहिँ हरेक मान्छेले उद्धार पाउन् भनिकन अनि आज हामीले अनि यो ठाउँमा 2058 सालमा मण्डली स्थापित गरेका छौँ। र यहाँ हामी धेरैजना रहेर अनि सेवकाय गरिरहेका छौँ। अनि यहाँ हाम्रो दुईवटा झुन्ड छन्। एउटा झुन्ड पुलचोक आम्बिकदेनको पुलचोक ठाउँमा छ भने अर्को चाहिँ हाम्रो लिम्बुदेनकै अनि 9 नम्बरको अमर पोखरी झुन्ड छन्। हाम्रो दुईवटा अनि झुन्ड हामीले तयार गरिसकेका छौँ। र अनि झुन्डमा अनि हाम्रो त्यहाँ पनि यहाँको जस्तै नै आमा मण्डलीको जस्तै नै सेवकाय भइरहेको छ। अनि त्यहाँ पनि प्रभुको काम भइरहेका छन्। र हामी अनि यहाँ सबैजना अनि एकसाथ एक मनको भएर नै हामीले प्रभुको काम अनि प्रभुको सेवकाय गरिरहेका छौँ। अनि हाम्रो मण्डलीमा चाहिँ सम्पूर्ण अनि जवान भाइ बहिनीहरू अनि एकदम एक्टिभै छन्। सबै ताप्लेजुङ जिल्लाको मण्डली र ताप्लेजुङ जिल्लामा नै यो कुराहरू थाहा भएका छन्। अनि यो ठाउँको मण्डली चाहिँ एउटा आशिषमय मण्डली भएको छ। अनि यो ठाउँ पनि आज चाहिँ बादल लागेर अलिक धुम्म भइरहेका छन्, तर ठाउँ पनि सुन्दर छन्। हामीले सुन्दर ठाउँमा नै हाम्रो मण्डलीलाई अनि निर्माण गरेका छौँ। अनि यो मण्डली निर्माण गर्नको निम्तिमा हामीलाई कुनै पनि अनि विदेशीले सहयोग गरेको छैन। यो हाम्रो आफ्नै स्थानीय मण्डलीको अनि ले नै यो मण्डली स्थापित अनि यो मण्डली निर्माण गरेका छौँ। र हाम्रो आफ्नै स्रोतबाट नै यो निर्माण भएका छन्। र हाम्रो अझै पनि निर्माण अनि कार्यमा चाहिँ यथावत नै छन्। हामीले हाम्रो यहाँ तयार भइरहेका छन् निर्माणको लागि। हाम्रो अनि अझै अभावहरू छन्। हाम्रो धेरै कुराहरूको यहाँ निर्माण भइरहेका छन्, हामीले देखिरहेका छौँ। हाम्रो अगाडि ढुङ्गाहरू थुप्रिरहेका छन् चर्चको ढोकाको अगाडिपट्टि। अनि यहाँ चाहिँ हाम्रो ढलान गर्नुपर्नेछ। अनि यहाँ चाहिँ हाम्रो अर्को भवन पनि गाँसिनुपर्नेछ। हामीले त्यसलाई निर्माण गर्ने पक्षमा हामी लागिरहेका छौँ। र यो मण्डलीको विशेष उद्देश्य चाहिँ अनि मैले अघि नै भने अनि मानिसले हरेक मानिसले उद्धार पाउन् भन्नेकिन मण्डलीको उद्देश्य चाहिँ त्यही नै छ। ओके, थ्याङ्क यू। जन्ती है।
Thank you.
नमस्कार, मेरो नाम खेमराज बिष्ट, घरमा आम्बेगुदिन नौ हो। म हाल लिम्बुदिन गाविस वडा नम्बर नौ श्री जनता प्राथमिक विद्यालयको कार्यरत शिक्षक हुँ र हाल अहिले म यस भन्ज्याङ बजारमा अस्थायी बसोबास गरेर बस्दैछु। र भन्ज्याङ बजारमा अहिले हेर्ने भने अहिले भर्खरै विक्रम सम्वत 2073 सालबाट गाउँपालिकामा स्थापित भई अब पहिलो गाउँपालिका सम्पन्न हुने हुँदैछ। र यसमा साब्लाको बजारमा कल्चरलको हिसाबले संस्कृतिको हिसाबले यहाँ हिन्दू नेवार जातिको परम्परा रक्षाबन्धनको समयमा त्यति बेर नेवारी जातिको संस्कृति झल्कने एउटा स्थानीय बजार लाग्छ। र यहाँ भन्ज्याङ बजारमा जात जातिको हिसाबलाई कुरा गर्ने भने तामाङ जातिहरू त्यसै गरी बाहुन एक घर त्यसै गरी लिम्बुमा इदिङको जातिको बसोबास गरेको पाइन्छ। त्यसै गरी नेवारहरूको पनि नेवार जातिहरूको पनि बसोबास गरेको पाइन्छ। र अस्थायी रूपमा बसोबास गर्ने धेरै जातिहरूको पनि बसोबास रहेको पाइन्छ। र यस भन्ज्याङ बजारमा अवस्थित बाटो छ, त्यस बाटोमा दायाँपट्टि साब्लाखु गाविस पर्छ भने बायाँपट्टि लिम्बुदिन गाविस पर्छ। र साथसाथै अलिक टाढा आङको गाविस पर्छ। र त्यो तिनवटै गाविसको केन्द्रबिन्दुमा रहेको भन्ज्याङ उच्च मावि भन्ने एउटा विद्यालय रहेको छ। र त्यसमा यी तिनवटा गाविसको सेवा क्षेत्रका विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू रहेका छन्। र साथसाथमा यसै भन्ज्याङ बजारको आसपासमा इलाका स्वास्थ्य चौकी छ एउटा। र इलाका स्वास्थ्य चौकीमा यस क्षेत्रको सेवा क्षेत्रका साथसाथमै विभिन्न तालिमहरू पनि यसै इलाका स्वास्थ्य चौकीमा हुन्छन्। त्यसै गरी मठ मन्दिरको हिसाबले गर्ने भने यहाँ हिन्दूहरूको मन्दिर पाइन्छ, किराँतहरूको मन्दिरहरू पाइन्छ, लिम्बू जातिहरूको, राई जातिको, त्यसै गरी क्रिस्चियन धर्मावलम्बीहरूले मान्ने चर्च लिम्बुदिन गाविसमा दुईवटा चर्च छन् भने साब्लाखु गाविसमा एउटा चर्च छ। र छिमेकी गाविस आङकोपको लारापा भन्ने ठाउँमा टोलमा पनि चर्चको स्थापना गरिएको छ। त्यसै गरी राजनीतिक हिसाबको कुरा गर्ने भने यहाँ जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, लिम्बुवान का राजनीतिक दलहरूको समर्थनबाट यहाँका विकास बजेटहरू निकै राम्रैसँग पारदर्शी रूपमा अगाडि बढिरहेको यो अवस्था छ। र अहिले गणेश चोक हुँदै यो चुङमुङ हुँदै मेले, त्यसै गरी मेले हुँदै याम्पुदिनसम्मको पर्यटकीय क्षेत्रको अवस्थित एउटा मोटर बाटोको कन्स्ट्रक्सन निर्माण कार्य पनि तीव्र रूपमा भइरहेको अवस्था छ। र यहाँहरूले यो समय दिनुभयो, यहाँहरूलाई भन्ज्याङ बजार र म अस्थायी बसोबास गर्ने खेमराज विष्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
यो हाम्रो जसो नेपाल देशको ताप्लेजुङ जिल्ला लिम्बिनी गाविस छ चुङबुङमा रहेको श्री अम्बिका निमावी आधारभूत निमावी विद्यालयमा म शिक्षक काम गरिरहेछु र अहिले कसरी म चाहिँ शेरबहादुर इदिङ्गोको छोरा सन्त कुमार इदिङ्गो हुँ र म शिक्षक काम गरिरहेछु र म तपाईँहरूमाथि यस जुन इदिङ्गो समाजको प्रस्तुतिकरण गरिरहेको छु र यसमा कतिपय मैले गल्ती गरेँ होला कतिपय के गरेँ होला यो भनेको यो कार्यक्रम सञ्चालन गर्नको लागि यो अभियान सञ्चालन चाहिँ हाम्रो रणबहादुर इदिङ्गोको छोरा मिलन इदिङ्गो जेठा छोरा मिलन इदिङ्गो इदिङ्गोले आफ्नो इदिङ्गो वासस्थान इदिङ्गोको उत्थान इदिङ्गोको समाज इदिङ्गोको संस्कृति इदिङ्गोको पेसाहरू इदिङ्गोको व्यवसायहरू कसरी चलेका थिए कसरी के भइरहेका थिए ती सबै डकुमेन्ट तयार गर्नको लागि उहाँ यो ठाउँमा आफ्नो वासस्थानमा आएर यसरी डकुमेन्ट गरिरहनु भएको छ। यसमा मलाई धेरै खुसी लागेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रगतिको कामना चाहन्छु र मैले जति जानेका यी हाम्रो इदिङ्गो समाजका जुन इतिहासहरू मैले बुबा आमा दाजु भाइ दिदी बहिनीहरूबाट सुनेको कुराहरू सबै मैले बताइरहेको छु र यो यो इतिहास यो शशी मुन्दुमहरू मैले जानेको थिइनँ तर यस लिम्बिनी गाविस वाटन छ चुङबुङ चुङबुङ युकबुङ भन्छन् चुङबुङ वासस्थानका लिम्बिनी गाविस वाटन छ चुङबुङका सन्चवीर इदिङ्गोको वचनबाट इदिङ्गो दाजुको वचनबाट यो वचन कहानी मैले उहाँबाट सुनेर नै मैले यो बताइरहेको छु। मैले आफै जानेर यो मैले बताएको होइन र मैले खोज अनुसन्धान गरेर यसरी मैले इदिङ्गोको सम्पूर्ण जुन कहानीहरू यसरी मैले प्रस्तुत गरेको छु। यसमा कतिपय गल्ती भए कतिपय सुधार भएका छन् कतिपय बदर भएका छन् कतिपय ठिक छन् कतिपय बेठिक छन् कतिपय सत्य छन् कतिपय असत्य छन्। मेरो लागि विश्वास गर्दै यो हाम्रो जुन एउटा डकुमेन्ट तयार गर्नको लागि मिलन नातिले तयार गर्नको लागि यसरी तयार गरिरहेछौँ यसरी हामीले प्रस्तुत गरिरहेछौँ यो प्रस्तुत मैले सबै गरिसकेको छु। यसमा गल्ती भए क्षमा माग्दै यो मेरो प्रस्तुतलाई यही अन्त्य गर्न चाहन्छु। नमस्कार।